रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीतायाः पतये नमः। श्रीराम राम रघुनन्दन राम राम श्रीराम राम भरताग्रज राम राम श्रीराम राम रणकर्कश राम राम श्रीराम राम शरणं भव राम राम। माता रामो मत्पिता रामचन्द्रः स्वामी रामो मत्सखा रामचन्द्रः सर्वस्वं मे रामचन्द्रो दयालुर्नान्यं जाने नैव जाने न जाने। दक्षिणे लक्ष्मणो यस्य वामे च जनकात्मजा पुरतो मारुतिर्यस्य तं वन्दे रघुनन्दनम्। अत्यंत तपस्वी वाल्मीकिले ब्रह्मचर्यको नियम पालना गर्दै तपस्या र स्व अध्ययनमा लागेका विद्वानहरूमध्येका सर्वोत्कृष्ट नारदजीसँग भन्नुहुन्छ, यस समयमा यो संसारमा सर्वगुण सम्पन्न अत्यन्त शक्तिशाली धर्मका ज्ञाता अर्काको गरेको उपकार सम्झिने, अर्काले गरेको उपकारलाई सराहनीय मान्ने, सत्य वचन बोल्ने, आफ्नो प्रतिज्ञामा अटल रहने, सदाचार सम्पन्न सबै प्राणीको कल्याण चाहने, विद्वान सबै कार्य गर्नका निम्ति सक्षम, ज्यादै सुन्दर, आफ्नो मनलाई बसमा राख्ने, रिसमाथि विजय प्राप्त गरेका कान्ति सम्पन्न, कसैको निन्दा नगर्ने तथा युद्ध भूमिमा रिसाउँदा देवताहरू पनि डराउने को छ प्रभु। मेरो मनमा यसका विषयमा सुन्ने तीव्र जिज्ञासा उत्पन्न भएको छ भने तिमीलाई यस्ता मनुष्यको राम्रो ज्ञान छ। वाल्मीकिका यस प्रकारका कुरा सुनेपछि तीनवटै लोकको राम्रो ज्ञान हुनुभएका नारदजीले प्रसन्न हुँदै भन्नुहुन्छ, तिमीले जुन प्रकारका ज्यादै दुर्लभ गुणका बारेमा सोध्यौ त्यस प्रकारका गुणले भरिपूर्ण भएका पुरुषका विषयमा निश्चय गरेर म बताउने छु, ध्यानपूर्वक श्रवण गर। इक्ष्वाकु कुलमा उत्पन्न भएका एउटा यस्ता मनुष्य छन् जो इक्ष्वाकु कुलमा जन्मे, जो राम नामले संसारमा प्रख्यात भएका छन्। उनी आफ्नो मनलाई बसमा राख्न सक्षम छन्, अत्यन्त शक्तिशाली छन्, कान्ति सम्पन्न, धैर्यशील, ज्यादै बुद्धिमान, नीतिका ज्ञाता, शोभा सम्पन्न तथा आफ्नो शत्रुको संहार गर्नका निम्ति पनि सक्षम छन्। उनको काँध मोटो र हातहरू धेरै लामा छन् भने गर्दन शंख जस्तै तथा मांसल पुष्ट छ। उनको छाती चौडा छ भने घाँटी भन्दा तलको हड्डी मासुले छोपेको छ। उनले आफ्नो शत्रुको विनाश गर्दछन्। उनका हात घुँडासम्म लामा, शिर सुन्दर, निधार भव्य छ भने उनको हिँडाइ ज्यादै नै आकर्षक छ। उनको शरीर मध्यम र हृष्टपुष्ट छ भने शरीरको रङ चिल्लो प्रकारको छ। उनी ज्यादै प्रभावशाली छन्। उनको छाती अग्लो छ भने आँखा ठुला ठुला छन्। उनी ज्यादै शोभायमान हुनुका साथै सबै प्रकारका शुभ लक्षणहरूले परिपूर्ण छन्। अनि उनी धर्मका ज्ञाता, आफ्नो प्रतिज्ञामा अटल रहने तथा प्रजाको कल्याण हुने कार्यमा लागिरहने स्वभावका छन्। उनी ज्यादै यशस्वी, ज्ञानी, पवित्र, आफ्ना इन्द्रियहरूलाई बसमा राख्ने, मनलाई नियन्त्रणमा गर्नका निम्ति सक्षम छन्। उनी सबैका पालन पोषणकर्ता, ज्यादै ऐश्वर्यशाली, शत्रुहरूका विनाशक तथा जीवहरू र धर्मका रक्षक हुन्। उनी स्वधर्म र आफ्ना बन्धुबान्धवको पालन पोषण गर्ने, वेद वेदाङ्गका तत्त्वको ज्ञाता, धनुर्विद्यामा ज्यादै सिपालु छन्। उनी सबै शास्त्रहरूको तत्त्वका ज्ञाता, स्मरण शक्ति र प्रतिभा सम्पन्न पनि छन्। ती असल विचार र उदार हृदय भएका भगवान श्रीराम कुराकानी गर्न धेरै सिपालु तथा समग्र लोकका लागि अत्यन्त प्रिय छन्। जसरी नदीहरू समुद्रमा समाहित हुन्छन् त्यसैगरी रामलाई सधैँ सज्जन पुरुषहरूले भेटिरहन्छन्, किनकि उनको दर्शन कल्याणदायक हुन्छ। त्यसैले
ती सबै गुणले परिपूर्ण भएका रामले आफ्नी माता कौशल्यालाई आनन्दित बनाउँछन् भने उनी गम्भीरतामा समुद्र र धैर्यतामा हिमाल जस्तै छन्। उनी भगवान विष्णु जस्तै बलवान छन् भने उनको मुखमण्डल चन्द्रमा जस्तै आकर्षक छ अथवा चन्द्रमा जस्तै आकर्षक भएको अनुभूति हुन्छ। उनी रिसाउँदा कालरूपी अग्नि, क्षमा गर्नमा पृथ्वी, त्यागमा कुबेर र सत्यमा धर्मराज जस्तै छन्। आफ्ना प्रजाहरूको कल्याणको कामना गर्ने राजा दशरथले यसभन्दा पहिले बताए अनुसारका गुण सम्पन्न ज्यादै पराक्रमी आफ्नो जेठो पुत्रलाई प्रजाको उपकार गर्ने अभिप्रायले युवराजको पदमा अभिषेक गर्ने विचार गरे। त्यसपछि रामको राज्याभिषेकको तयारी भएको देखेपछि रानी कैकेयीले राजासँग आफूलाई यसभन्दा पहिले दिएको भए तापनि नासुका रूपमा राजासँगै रहेको वरका रूपमा रामलाई वनवास र भरतको राज्याभिषेक हुनुपर्ने कुरा माग गरिन्। राजा दशरथले आफ्नो वचनमा पहिले चुकिसकेको हुनाले आफ्नो सबैभन्दा प्यारो पुत्र भगवान श्रीरामलाई वनवासमा पठाइदिए। यसरी कैकेयीको अभिलाषा परिपूर्तिका लागि आफ्ना पिताको आज्ञा अनुसार उनको प्रतिज्ञा पालन गर्दै भगवान श्रीराम वनतर्फ गए। त्यस समयमा सुमित्राका पुत्र लक्ष्मण पनि आफ्नो दाजु श्रीराममा रहेको सद्भावको परिचय दिँदै वनमा गए भने जनकको कुलमा उत्पन्न भएकी आफ्नो पतिको कल्याण चाहने सीता पनि श्रीरामका पछि पछि लागिन्। त्यस समयमा नगरका बासिन्दाहरूले धेरै टाढासम्म उनलाई पछ्याएका थिए। यसपछि श्रृंगबेरपुरमा गंगाको किनारमा आफ्नो ज्यादै प्यारो मित्र गुहको नजिकमा पुगेपछि रामले सारथीलाई अयोध्या फर्किने आज्ञा दिए। यसपछि राम, सीता, लक्ष्मण र निषादहरूको राजा गुह एउटा वनबाट अर्को वनमा गए। यसरी जाने सिलसिलामा बाटामा अनेकौं नदीहरू पार गर्दै उनीहरू भरद्वाजको आश्रममा पुगेपछि गुहलाई त्यही छाडेर भरद्वाज मुनिको आज्ञा अनुसार चित्रकूट पर्वतमा गए। त्यहाँ उनीहरू देवता र गन्धर्व जस्तै गरी वनमा अनेकौं प्रकारका लीला गर्दै पातले छाएको र पातैले बारेको कोटी बनाएर ज्यादै आनन्दपूर्वक बस्न थाले। यसरी राम चित्रकूटमा गएपछि पुत्रको शोकले ज्यादै व्याकुल भएका राजा दशरथले अनेकौं विलाप गर्दै आफ्नो प्राण परित्याग गरे भने उनको मृत्युपछि वशिष्ठ सहितका ब्राह्मणहरूले राज्य सञ्चालनका लागि मनोनयन गरे तापनि भरत राज्य अभिलाषा त्याग गर्दै रामलाई प्रसन्न बनाएर फर्काउने अभिप्रायले उनी जंगलतर्फ लागे। अब त्यहाँ पुगेपछि सद्भावना सम्पन्न भरतले आफ्नो दाजु रामलाई अयोध्याको राजा बन्नका निम्ति अनुरोध गरे तापनि ज्यादै उदारवादी रामले पनि आफ्नो पिताको आज्ञा पालना गर्दै राज्यको अभिलाषा परित्याग गरेर राज्यका लागि चिन्हका रूपमा खराउ दिएर भरतलाई फर्कन पटक पटक आग्रह गरे। आफ्नो चाहना अधुरो भए तापनि भरतले रामका चरण स्पर्श र राम वनबाट फर्किएर आउने समयको प्रतीक्षा गर्दै नन्दीनगरमा बसेर राज्य गर्न लागे। यसरी भरत फर्केपछि आफ्नो प्रतिज्ञामा अटल रहने राम त्यस ठाउँमा फेरि पटक पटक नागरिकहरू आउने जाने सम्भावना भएकाले दण्डकारण्यमा पस्न थाले। त्यो ज्यादै डरलाग्दो वनमा पसेपछि रामले विराध नाम भएको राक्षसको वध गरेर सरभङ्ग, सुतीक्ष्ण, अगस्त्य र अगस्त्यका दाजुको दर्शन गरेपछि अगस्त्य मुनिको अनुरोधमा उनले ज्यादै प्रसन्नतापूर्वक ऐन्द्र धनुष र कहिल्यै बाण नघट्ने एउटा खड्ग र 2वटा ठोक्रो स्वीकार गरे। एक दिन वनमा घुम्नेहरूसँगै बस्ने रामको नजिकमा असुर र राक्षसहरूको वध गरिदिन अनुरोध गर्ने सिलसिलामा सबै ऋषिहरू आए। त्यसै समयमा वनमा रामले दण्डकारण्यमा बसोबास गर्ने अग्नि जस्तै तेजस्वी ती ऋषिहरूसँग राक्षसहरूको वध गर्ने वचन दिने सिलसिलामा युद्धमा तिनीहरूको विनाश गर्ने प्रतिज्ञा गरे। त्यहाँ बस्दाका अवस्थामा रामले आफ्नो इच्छा अनुसारको रूपलाई धारण गर्ने तथा जनस्थानमा बस्ने शूर्पणखा नाम भएकी राक्षसीको नाक लक्ष्मणलाई काट्न लगाएर उसलाई कुरूप बनाइदिए। यसपछि रामले युद्धमा शूर्पणखाको अनुरोधमा आफूमाथि आक्रमण गर्न आएका सबै राक्षसहरू तथा खर, दूषण, त्रिशिरा र तिनीहरूका अनुयायी असुरहरूको वध गरिदिए। यसरी त्यस वनमा रहँदा अब के गरे? भगवान रामले राक्षसहरू, खर, दूषण, त्रिशिरा र तिनीहरूका अनुयायी असुरहरूको वध गरिदिइसकेपछि यसरी त्यस वनमा रहँदाका अवस्थामा उनले जनस्थानमा बसोबास गर्ने 14,000 राक्षसहरूको वध गरे।
यसरी आफ्ना बन्धु बान्धवको वध भएको कुरा सुनेपछि रावण नाम भएको राक्षस रिसले मूर्छित भएकाले उसले मारिचसँग सहयोग माग्यो। हुन त मारिचले धेरै पटक ज्यादै शक्तिशाली रामसँग वैरभाव राख्न उचित नहुने सुझाव दिएको थियो, तर कालबाट अभिप्रेरित भएको रावण मारिचका कुरा अस्वीकार गरेर उसैको सहयोगमा रामको आश्रममा गयो। त्यो मायावी मारिचमा माध्यमद्वारा उसले भयो राम र लक्ष्मणलाई आफ्नो आश्रमभन्दा धेरै पर जान बाध्य पारेर रामकी पत्नी सीताको अपहरण गर्यो तथा यसरी सीतालाई अपहरण गरेर लैजाँदाका अवस्थामा बाटामा व्यवधान उत्पन्न गराउने जटायु नाम भएको गिद्धको वध गरिदियो। यसपछि जटायु ज्यादै पीडित देखेर तथा उसैबाट सीताको अपहरण भएको कुरा सुनेर राम शोकले व्याकुल हुँदै विलाप गर्न लागे। त्यस समय उनका सबै इन्द्रियहरू ज्यादै व्याकुल भएका थिए। यसरी शोकाकुल भएका उनले जटायुको दाह संस्कार गरे तथा वनमा सीताको खोजी गर्दै जाँदा शारीरिक रूपमा विकृत भएको ज्यादै डरलाग्दो कबन्ध नाम भएको राक्षसलाई देखे। रामले त्यसको वध गरेर उसको दाह संस्कार गरिदिएकाले त्यो स्वर्ग लोकतर्फ गयो। उसले स्वर्ग जाने सिलसिलामा रामलाई सबरीको ठेगाना बताउँदै ती सन्यासिनी सबरीको आश्रममा जान अनुरोध गर्यो। राम सबरीको आश्रममा गई भने अब ती सबरीले रामको विधिपूर्वक पूजा गरिन्। यसपछि रामको पम्पा नाम भएको सरोवरको किनारमा हनुमान नाम भएका बाँदरसँग भेट भयो। ती हनुमानले सुग्रीवसँग भेट गराए। यसरी भेट भएपछि रामले आरम्भदेखि भएका सबै कुरा तथा विशेष गरेर सीताको वृत्तान्त सुग्रीवलाई सुनाए। रामका यस प्रकारका कुरा सुनेपछि सुग्रीवले अग्निसाक्षी राखेर उनीसँग मित्रता गरेर बालीसँग आफ्नो वैरभाव भएको कुरा विस्तारमा बताए। त्यस समयमा रामले बालीको वध गर्ने प्रतिज्ञा गरेपछि सुग्रीवले बालीको बलको विषयमा यथार्थ रूपमा बताए, किनकि सुग्रीवमा रामको बलका सम्बन्धमा दुई विधा रहेको थियो। रामको जानकारीका लागि उनले दुन्दुभी नाम भएको दैत्यको ज्यादै विशाल पर्वत जस्तै शरीर देखाएपछि रामले मुस्कुराउँदै त्यो हड्डीहरूको थुप्रोतिर हेरेर त्यसलाई आफ्नो घोडाको बुढी औँलाले संयोजन पर फ्याँकिदिए। यसपछि उनले सुग्रीवलाई विश्वस्त बनाउनका लागि आफ्नो एउटा बाणले 7 वटा ताडका रुख पर्वत र रसातल छेडिदिए। रामको यस प्रकारको कार्य देखेर सुग्रीव मनमनै ज्यादै प्रसन्न भए। उनी रामबाट यथार्थ रूपमा विश्वस्त भएकाले उनी किष्किन्धाको गुफामा गए। त्यसपछि त्यहाँ गइसकेपछि सुन जस्तै पहेँलो वर्ण भएका सुग्रीवले गर्जना गरेर भने, त्यो ज्यादै भयानक भना। यस्तो प्रकारको गर्जना सुनेर बाली आफ्नी पत्नी तारालाई आश्वासन दिएर तत्कालै आफ्नो घरबाट बाहिर आएर सुग्रीवसँग युद्ध गर्न थाले। त्यस समयमा रामले एउटा बाण प्रहार गरेर बालीको वध गरिदिए। सुग्रीवका अनुसार रामले त्यो युद्धमा बालीको वध गरेर सुग्रीवलाई राजा बनाइदिए। यसपछि सुग्रीवले सबै बाँदरहरूलाई बोलाएर सीताको खोजी गर्नका लागि तिनीहरूलाई चारै प्रकारका दिशामा पठाए। यसरी सीताको खोजी कार्यमा निस्केका हनुमानले सम्पाति नाम भएको गिद्धको भनाइका आधारमा संयोजन फैलिएको समुद्र नाघे। यसरी लङ्का पुगेका हनुमानले अशोक वाटिकामा ज्यादै निश्चित अत्यन्त चिन्तित अवस्थामा बसेकी भगवती सीतालाई देखे। त्यसपछि उनले सीतालाई आफ्नो परिचय दिए। अनि रामले प्रभु यस्ता प्रकारले परिचय दिएर रामको सन्देश सुनाए अनि उनलाई आश्वस्त पारेपछि हनुमानले अशोक वाटिकाको ढोका तोडफोड गरे। यसपछि 5 वटा सेनापति 7 वटा मन्त्री पुत्र सहित अक्षय कुमारको पनि वध गरेर उनी देखावटी रूपमा पक्राउ परे। ब्रह्माको वरदान अनुसार आफू ब्रह्मपाशबाट मुक्त भएको भए तापनि हनुमानले आफ्नो स्वेच्छाले ती राक्षसहरूले ज्यादती सहन गरे। अब त्यसपछि सीता बसेकी ठाउँ बाहेक समग्र लङ्का जलाएर हनुमान रामलाई सीताको सन्देश सुनाउनका लागि लङ्काबाट फर्के। त्यो अतुलनीय बुद्धि भएका हनुमानले रामको नजिकमा गएर उनको परिक्रमा गरेपछि आफूले सीतालाई भेटेको कुरा बताए। यसपछि सुग्रीव सहित रामले समुद्रको किनारमा गएर सूर्य जस्तै तेजस्वी बाणले समुद्रमा हलचल उत्पन्न नगराएकाले समुद्र आफै प्रकट भएर भने समुद्रले बताए अनुसार समुद्र आफै प्रकट भए। अनि समुद्रले बताए अनुसार रामले नललाई पुल बनाउन लगाए। त्यो पुलबाट लङ्कामा गएर रावणको वध गरेर सीतालाई भेटेपछि
राम धेरै लज्जित भएकाले उनले त्यहाँ भएका सबैका अगाडि सीतालाई ज्यादै दुःखदायी शब्द प्रयोग गरे। उनका यस प्रकारका कुरा सहन गर्न नसकेर सीता अग्निमा पसिन्। यसपछि अग्निको अनुरोधमा रामले सीता निष्कलङ्क भएर स्वीकार गरे अथवा निष्कलङ्क भएकी भनेर स्वीकार गरे। रामको यो कार्यबाट देवता र ऋषिहरू सबै लोकहरू ज्यादै सन्तुष्ट भए तथा सबै देवताबाट पूजित भएका राम ज्यादै प्रसन्न भए भने विभीषणलाई लङ्काको राजाका रूपमा अभिषेक गरिदिएर कृतार्थ भए। त्यस समयमा निश्चिन्त भएकाले उनी ज्यादै आनन्दित भए। यसपछि राम देवताहरूबाट वर पाएर तथा युद्धमा मारिएका बाँदरहरूलाई जीवित गर्नका लगाएर आफ्ना सबै मित्रहरू सहित पुष्पक विमानमा सवार भएर अयोध्यातर्फ लागे। भरद्वाजको आश्रममा पुगेपछि सबैलाई आनन्दित बनाउने रामले हनुमानलाई भरतको नजिकमा पठाए। अब यसपछि उनी पुष्पक विमानमा सवार भएर नन्दीनगरमा गए। यसरी नन्दीनगरमा पुगेपछि रामले आफ्नो जटा काट्न लगाएर फेरि आफ्नो राज्यको कार्यभार सम्हाले। यसपछि रामको राज्यका मनुष्यहरू प्रसन्न सुखी सन्तुष्ट मोटाघाटा धार्मिक रोगविहीन भए भने उनीहरू अनिकालको भयबाट यथार्थ रूपमा मुक्त भए। त्यस समयमा कसैका पुत्रको मृत्यु हुँदैनथ्यो भने कोही विधवा हुँदैनथे। डढेलोको अलिकति पनि डर थिएन, बातको ज्वरोको पनि भय थिएन। यसै गरी भोक र चोरीको डर पनि हराएको थियो। सबै नगर धनधान्यले परिपूर्ण भएका थिए। सत्ययुग जस्तै गरी सबै मनुष्य सधैँ प्रसन्न रहन्थे। रामले प्रशस्त सुनको दक्षिणा सहितका 100वटा अश्वमेध यज्ञ गर्नेछन्। तिनीहरूमा विधिपूर्वक विद्वानहरूलाई 1 खरब गाई र ब्राह्मणहरूलाई असीमित धन दिनेछन् तथा 100 गुणा राजवंश स्थापित गर्नेछन्। संसारमा 4वटै वर्णलाई आफ्नो आफ्नो धर्ममा लगाउनेछन्। यसरी 11,000 वर्ष राज्य गरेर राम आफ्नो धाममा जानेछन्। जसले यो वेद जस्तै पवित्र पाप विनाशक र पुण्यदायक रामचरित्र पढ्दछन् सुन्दछन् भने तिनीहरू सबै पापबाट यथार्थ रूपमा मुक्ति हुन्छन्। अनि आयु वृद्धि गराउने यो राम कथा पढ्ने मनुष्य मृत्युपछि आफ्ना सन्तान बन्धु बान्धव सहित स्वर्गलोकमा जान्छन्। यो ब्राह्मणले पढेमा विद्वान, क्षत्रियहरूले राज्य प्राप्त गर्ने, वैश्यले व्यापारमा, शूद्रले यश प्राप्त गर्ने यस्तो प्रकारको पुण्यदायी राम कथा छ भनेर नारदले यसरी बताइसकेपछि देवर्षि नारदका यस्ता प्रकारका कुरा सुनेपछि वाल्मीकि नाम गरेका ऋषिले आफ्ना सबै शिष्य सहित उनको पूजा गरे। यसरी वाल्मीकिबाट सम्मानित भएर नारदले त्यहाँबाट जाने अनुमति मागे तथा उनको अनुमति प्राप्त भएपछि नारद आकाश मार्गबाट गए। यसरी नारद देवलोक गएको केही समयपछि वाल्मीकि गंगाको नजिकैमा रहेको तमसा नदीको किनारमा गए। यसरी तमसाको किनारमा पुग्दा त्यहाँ घाट हिलो रहित देखेर उनले आफ्ना शिष्यहरूसँग भने, हे भरद्वाज, हेर यहाँ घाट हिलो रहित भएकाले ज्यादै सुन्दर छ। यहाँको जल सत्पुरुषको मन जस्तै स्वच्छ छ। यहाँ कलश राखेर मलाई रुखका बोक्रा लुगा देऊ अथवा यहाँ कलश राखेर मलाई रुखका बोक्राको लुगा देऊ। म तमसा नदीको यो उत्तम घाटमा स्नान गर्छु। वाल्मीकिका यस प्रकारका कुरा सुनेपछि ब्रह्मचर्यको नियम पालना गर्ने भरद्वाजले आफ्ना गुरु वाल्मीकिलाई रुखको बोक्राको लुगा दिए। आफ्नो शिष्यको हातबाट लुगा लिएपछि उनले त्यो विशाल नदीको शोभा हेर्दै सबैतिर घुम्न थाले। उनको नजिकैमा कहिल्यै एकअर्कासँग अलग नहुने चखेबाको एउटा जोडी घुमिरहेको थियो। ती दुवै पक्षीको आवाज ज्यादै मिठो थियो। वाल्मीकिले तिनीहरूलाई हेरे। त्यही समयमा वाल्मीकिले हेर्दा हेर्दै बिना कारण सबै जन्तुसँग वैरभाव राख्ने पापपूर्ण विचार भएको एउटा शिकारीले त्यहाँ आएर बाण प्रहार गरेर पक्षीको त्यो जोडी मध्ये भालेलाई मारिदियो। त्यो पक्षी रगताम्य भएर जमिनमा लडेर छटपटिन थाल्यो। आफ्नो पतिको हत्या भएको देखेर उसकी पत्नी करुणाजनक आवाजमा रुन थालिन्। त्यो उत्तम पखेटा भएको पक्षी सधैँ आफ्नी पत्नीसँगै घुमफिर गर्दथ्यो। उसको शिरको रङ ताँबो जस्तै रातो थियो भने ऊ ज्यादै उन्मत्त पनि थियो। त्यो शिकारीले मारेको भाले चरोको अवस्था देखेर वाल्मीकिको मनमा दया पलायो। ती स्वाभाविक रूपमा करुणाको अनुभूति गर्ने वाल्मीकिले यो अधर्म भयो भन्ने निश्चित गर्दै रोइरहेकी पोथी चखेबातिर हेर्दै शिकारीसँग भने, हे शिकारी, तिमीलाई जीवनमा कहिले पनि शान्ति प्राप्त नहोस्, किनकि तिमीले यो चखेबाको जोडी मध्ये काम वासनामा ज्यादै मोहित भएको अवस्थामा बिना कारण भालेको वध गरिदियौ।
ती सिकारीलाई यसो भनिसकेपछि उनले यस कुरामा विचार गरे। त्यसपछि उनको मनमा अब अहो यो पक्षीको शोकमा मैले यो के गरेँ भन्ने चिन्ता उत्पन्न भयो। यही कुरा विचार गर्दा गर्दै वाल्मीकि एउटा निश्चयमा पुगेका हुनाले उनले आफ्ना शिष्यसँग भने, शोकले ज्यादै पीडित भएको पक्षीलाई देखेर मेरो मुखबाट निस्किएको वाक्य 4 चरण सम्पन्न छ। यसका प्रत्येक चरणमा 8 वटा अक्षरहरू रहेका छन् तथा यसलाई वीणाको लयमा गाउन पनि सकिन्छ। यसकारण मेरा यी वचन श्लोक रूपी अर्थात् श्लोक नाम। यसरी प्रभु यो मेरा यी वचन श्लोक रूपी अर्थात् श्लोक नाम भएको यसलाई वीणाको लयमा गाउन सकिन्छ। यसकारण मेरा यी वचन श्लोक रूपी अर्थात् श्लोक नाम तथा यसको वीणाको यस्तो भएको छन्दमा आबद्ध काव्य रूप अथवा यस रूपी हुनुपर्छ। वाल्मीकि ऋषिका यस्ता प्रकारका कुरा सुनेर उनका शिष्य भरद्वाजले ज्यादै प्रसन्न हुँदै त्यसको समर्थनमा भने, हो हजुरको यो वाक्य श्लोक रूपी नै हुनुपर्छ। आफ्नो शिष्यले यसरी समर्थन जनाएको देखेर वाल्मीकिजी ज्यादै प्रसन्न हुनुभयो। त्यसपछि उहाँले तमसा नदीको त्यो उत्तम शिष्यले यसरी समर्थन जनाएको देखेर अब के गर्नुभयो, तमसा नदीको त्यो उत्तम घाटमा विधिपूर्वक स्नान गरेर त्यही विषयमा विचार गर्दै आफ्नो आश्रममा जानुभयो। अनि उहाँका ज्यादै विनयशील र शास्त्रका ज्ञाता शिष्य भरद्वाजले पनि जलले परिपूर्ण भएको कलश बोकेर आफ्नो गुरुको पछाडि पछाडि हिँडे। आफ्नो शिष्य सहित आश्रममा पुगेर धर्मका ज्ञाता वाल्मीकि आसनमा बसेर अरूहरू कुरा गर्न थाले। तर उनको मनमा त्यही श्लोकमा केन्द्रित भइरहेको थियो उनको मन। यही समयमा वाल्मीकिलाई भेट्नका लागि ब्रह्माजी आफै उहाँको आश्रममा आउनुभयो। ब्रह्मालाई देख्ने बित्तिकै वाल्मीकिजीले आफ्नो आसनबाट उठेर उभिनुभयो अनि मन र इन्द्रियहरूलाई बसमा राख्दै ज्यादै आश्चर्यचकित हुँदै केही समय हात जोडेर चुपचाप उभिरहनुभयो। त्यसपछि उहाँले जल, अर्घ्य, आसन र विभिन्न प्रकारको प्रार्थना सहितले ब्रह्माको पूजा गरेर उहाँका चरणमा विधिपूर्वक प्रणाम गरेपछि उहाँले कुशल मङ्गलका विषयमा सोध्नुभयो। ब्रह्माले उत्तम आसनमा बस्दै वाल्मीकिद्वारा प्राप्त भएको आसनमा बस्दै वाल्मीकिलाई पनि आसन ग्रहण गर्नका निम्ति आज्ञा दिनुभयो। ब्रह्माको आज्ञा पाइसकेपछि वाल्मीकिजी पनि आसनमा बस्नुभयो। त्यसै समयमा ब्रह्माले आफ्नो अगाडि बसेका भए तापनि वाल्मीकिको मन त्यो चखेबासँग सम्बन्धित घटनामा केन्द्रित भएकाले उनी त्यसैका विषयमा विचार गर्न थाल्नुभयो। अब अहो जसको बुद्धि वैरभावमा मात्र आकर्षित भएको हुन्छ त्यो पापी शिकारीले बिना कारण त्यस्तो सुन्दर आवाज निकाल्ने चखेबाको वध गर्यो। यसरी विचार गरेर उनले पोथी चखेबाको करुणाजनक आवाज शिकारीलाई लक्षित गरेर जुन श्लोक भनेका थिए त्यो फेरि ब्रह्माका अगाडि दोहोऱ्याए। त्यो दोहोऱ्याउने बित्तिकै उनलाई आफूले दिएको श्राप औचित्यविहीन भएको अनुभूति भयो। त्यसपछि उनी शोक र चिन्तामा डुब्न थाले। ब्रह्माले वाल्मीकिको मानसिक अवस्था बुझ्दै हाँस्दै भन्नुभयो, तिम्रो मुखबाट निस्किएको यो छन्दमय वाक्य श्लोक रूपी भएकाले तिमीले यसका विषयमा धेरै चिन्तित हुनुपर्ने कुनै कारण छैन। मेरो प्रेरणाका प्रभावले तिम्रो मुखबाट यस प्रकारको वचन निस्किएको हो। तिमीले रामको समग्र चरित्रका विषयमा वर्णन गर। ती ज्यादै बुद्धिमान राम संसारमा सबैभन्दा धर्मात्मा र धैर्यशाली पुरुष हुन्। तिमीले नारदको मुखबाट सुने अनुसार उनको चरित्रलाई चित्रण गर। रामको जुन गोपनीय वा प्रत्यक्ष वृत्तान्त छ तथा लक्ष्मण, सीता र राक्षसहरूमा जुन जुन समग्र चरित्र छ त्यो सबै अज्ञात भए तापनि तिमीलाई ज्ञात हुनेछ। तिमीले यो काव्यमा लेखेको कुनै पनि कुरा झुटो हुने छैन। यसकारण तिमी रामको ज्यादै पवित्र र मनमोहक कथा श्लोकबद्ध रूपमा लेख। अनि यो संसारमा जहिलेसम्म नदी र पर्वतहरूको अस्तित्व रहन्छ त्यस समयसम्म रामायण रूपी कथा प्रचार हुनेछ। जुन समयसम्म तिमीले लेखेको रामकथाको संसारमा प्रचार हुनेछ त्यस समयसम्म तिमी आफ्नो इच्छाअनुसार तलमाथि अथवा मेरो लोकमा बस्नेछौ। ती वाल्मीकिसँग यस्ता प्रकारका कुरा गरिसकेपछि ब्रह्माजी त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। अनि अन्तर्ध्यान भइसकेपछि आफ्ना सबै शिष्यहरूसहित वाल्मीकिजी आफ्नो सबै शिष्यहरूसहित भएर वाल्मीकि ऋषि अत्यन्त ज्ञाउनुभयो। आश्चर्यचकित हुँदै हुँदै अत्यन्त खुसी हुँदै हुँदै आनन्दमा रहन थाल्नुभयो।
त्यसपछि आफ्ना शिष्यहरू ज्यादै प्रसन्न हुँदै पटक पटक त्यो श्लोकको उच्चारण गर्न थाले तथा धेरै आश्चर्यचकित हुँदै एक आपसमा भन्न लागे, हाम्रा गुरु वाल्मीकिले चखेबाको दुःख देखेर दुखी हुँदै जुन बराबर अक्षर भएका 4 चरण सम्पन्न वाक्य उच्चारण गर्नुभएको थियो त्यो यथार्थमा उहाँको मनको व्यथा थियो, तर उहाँको वचनद्वारा उच्चारित भएर त्यो श्लोक रूपी भयो। वाल्मीकिको मनमा यस्तै प्रकारका श्लोकहरूमा समग्र रामायण लेख्ने विचार उत्पन्न भयो। यस प्रकारको निश्चय गरेर वाल्मीकिले रामको चरित्रमा आधारित हजारौं श्लोक भएको महाकाव्यको रचना गर्नुभयो, जसले यश बढाउँछ, कीर्ति बढाउँछ। त्यसैले रामको उदार चरित्रका विषयमा बताउने सिलसिलामा ज्यादै मनमोहक पदहरू प्रयोग गरिएको छ। महर्षि वाल्मीकिले रचना गरेको यो महाकाव्यमा तत्पुरुष सहित का समासहरू, दीर्घगुण समेतका सन्धिहरू र प्राकृतिक अथवा भनौं प्रत्ययका विषयमा उचित किसिमले विचार गरिएको छ, सुन्दर प्रकारले अनुसरण गरिएको छ। यसको रचनामा समता रहेको छ, पदहरूमा माधुर्यता छ भने अर्थमा प्रसाद रूपी गुणको बाहुल्यता रहेको छ। यसरी शास्त्रीय पद्धति अनुकूल रचना गरिएको यो रामको चरित्र भगवान रामका चरित्र र रावणको वध भएको प्रसङ्गका विषयमा ध्यानपूर्वक सुन्ने प्रकारको यो आज्ञा गर्नुभयो। नारदबाट धर्म, अर्थ र काम रूपी फल सम्पन्न मोक्षदायक तथा अत्यन्त गोपनीय र प्रत्यक्ष रामको चरित्रका विषयमा सुनेर वाल्मीकिले रामको त्यो जीवन वृत्तान्त फेरि साक्षात्कार गर्ने प्रयास गर्नुभयो। पूर्वतिर फर्किएर कुशको आसनमा बसेर विधिपूर्वक आचमन गरेर हात जोडेर अट्टल हुँदै अत्यन्त समाधिका माध्यमद्वारा राम भगवान समेतका सबैको चरित्रका बारेमा अनुसन्धान गर्न लाग्नुभयो। वाल्मीकिजीले राम, लक्ष्मण, सीता, राज्य र सबै रानी सहित राजा दशरथसँग सम्बन्धित जति पनि कुरा थिए त्यो सबै वाल्मीकि ऋषिले आफ्नो योग धर्मको बलमा प्रत्यक्ष अनुभूति गर्नुभयो। रामले लक्ष्मण र सीतासँग वनमा घुम्दाका समयमा जे जति लीला गर्नुभएको थियो उहाँका त्यो सबै प्रकारको ज्ञान भयो। योगका माध्यमद्वारा वाल्मीकिले प्राचीन कालमा जुन जुन घटना भएका थिए ती सबै आफ्नो हातमा राखेको अमला जस्तै गरेर प्रत्यक्ष देख्नुभयो र सबैलाई प्रिय लाग्ने रामको समग्र चरित्रका विषयमा समाधिद्वारा यथार्थ रूपमा देखेपछि वाल्मीकिले ती सबैलाई काव्यको रूप दिने प्रयास गर्नुभयो। अब प्रभु पहिले नारदले जसरी बताउनु भएको थियो त्यही सिलसिला अनुसार वाल्मीकिले रघुवंशको आभूषणका रूपमा उत्पन्न हुनुभएका राम भगवानको चरित्रसँग सम्बन्धित रामायण महाकाव्यको रचना गर्नुभयो। जसरी समुद्र सबै प्रकारका रत्नहरूको खानी हो त्यसै गरी यो वाल्मीकीय रामायण पनि महाकाव्य पनि गुण, अलङ्कार र ध्वनि समेतको भण्डार हो। यसबाहेक यसमा समग्र श्रुतिहरूको सारको अर्थ प्रतिपादन गरिएकाले सबैका लागि प्रिय र सबैको मन आकर्षित गर्नेछ। यो धर्म, अर्थ, काम र मोक्ष रूपी गुणहरूले परिपूर्ण छ। वाल्मीकिले यो महाकाव्यमा रामको जन्म, उहाँको पराक्रम, उहाँको अनुकूलता, लोकप्रियता, क्षमा, शान्त भाव र आफ्नो प्रतिज्ञामा रहेको अटल भावका विषयमा वर्णन गर्नुभएको छ। राम र लक्ष्मण विश्वामित्रसँग गइसकेपछि उहाँबाट जे जति ज्यादै विचित्रमय लीला र आश्चर्यजनक घटना भए यसमा ती सबैका विषयमा वर्णन पनि वाल्मीकिजीले गर्नुभएको छ। यसमा रामले जनकपुरमा धनुष भाँच्नु भएको र सीता र उर्मिलाको विवाहका बारेमा पनि वर्णन गरिएको छ। यसै गरी यसमा विभिन्न प्रकारले भगवान रामचन्द्रका सुन्दर सुन्दर लीलाहरूलाई वाल्मीकिजीले अत्यन्त सुन्दर ढङ्गले व्याख्यान गर्नुभएको छ। हरि ओम मङ्गलम कौसलेन्द्राय महनीय गुणाब्धये चक्रवर्ती तनोजाय सार्वभौमाय मङ्गलम्।